नमस्कार दर्शकहरु, स्वागत छ उत्तरदायित्वमा। उत्तरदायित्वको आजको श्रृंखलामा हामीसँग एकीकृत नेकपा माओवादीका प्रवक्ता दीनानाथ शर्मा हुनुहुन्छ। पछिल्लो समय नेकपा माओवादी र एकीकृत नेकपा माओवादीले संयुक्त वक्तव्य जारी गर्दै द्वन्द्वकालका केही मुद्दाहरूलाई, केही घटनाक्रमहरूलाई बिउताउने किसिमका गतिविधि भएकोमा भत्सना गरेको छ। अर्कोतर्फ उसले स्थानीय निकायको निर्वाचन अहिले तत्कालै सम्भव नभएको भन्ने अभिव्यक्ति पनि दिएको छ। यसका साथसाथै एकीकृत नेकपा माओवादीको आन्तरिक पार्टीभित्र पनि छलफलहरू चलिरहेका छन् र पछिल्लो समय उसले पूर्व जिल्ला संयोजकहरूको एउटा चाहिँ भेला पनि सम्पन्न गरेको छ। यिनै विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई। हस् धन्यवाद। बधाई पनि छ, तपाईँ प्रवक्ता हुनुभयो। हस् धन्यवाद। पछिल्लो समय तपाईँहरूको जुन कुराहरू आएको छ विज्ञप्ति मार्फत संयुक्त रूपमा तपाईँहरू अगाडि बढ्नु भएको छ। 21 महिना बित्यो क्यारे होइन यो पार्टी विभाजन भएको। 21 महिनापछि जुन यो संयोग जुरेको छ, के दुईटा दल अब एकतातर्फ अगाडि बढेका हुन् अथवा यो तत्कालका निम्ति दुई बुँदे कार्यगत एकता मात्रै हो? अहिले तत्कालको लागि कार्यगत एकता हो। दुई दल बीच हिजो जुन तिक्तता थियो, असमझदारी थियो र सम्बन्ध अलि नमिठो थियो, पछिल्लो चरणमा हिजो भएको दुई बुधे सहमतिले दुईटा पार्टी बीच कार्यगत एकताको स्तरमा हामी छलफल गर्ने, कुराकानी गर्ने त्यो सहज र सरल वातावरण मिलेको छ। यो चाहिँ पार्टी एकताको दिशातिरको पहलको लागि सकारात्मक सन्देश पनि हो, किनभने नेपालको कम्युनिस्ट आन्दोलनमा अथवा चाहिँ नेपालको राजनीतिक आन्दोलनकै कुरा गर्ने भने पनि पार्टीहरू विभाजन हुने मिल्ने, यो त चाहिँ एउटा ट्रेन्ड नै बनेको छ। जस्तो नेपाली काङ्ग्रेस विभाजन भयो, फेरि मिल्यो। हिजो चाहिँ एमाले विभाजन भयो, फेरि मिल्यो। अब माओवादी पनि पछिल्लो चरणमा हामी विभाजित भयौँ। जो दुःखद हाम्रो चाहिँ बिचमा विभाजन हुनु भनेको एउटा दुःखद विषय थियो, यो सरल र सहज चाहिँ विषय थिएन। हामी सबै दुवै थरी राजनीतिक दल जो चाहिँ एकीकृत नेकपा माओवादी र माओवादी दुवै पार्टीले अहिले पछिल्लो चरणमा यो फुट्नु, विभाजन हुनु भनेको यो राम्रो सन्देश होइन, जनताको लागि पनि राम्रो होइन, आन्दोलनको लागि पनि राम्रो होइन भन्ने कुरा महसुस भइसकेपछि अहिले तत्कालको लागि कार्यगत एकता गरेर मिल्ने बुँदामा सहमति कायम गरेर संयुक्त रूपमा जाने भन्ने स्तरसम्म हाम्रो चाहिँ कुराकानी भएको छ। भोलिको दिनमा यसले पार्टी एकताको आधार पनि बन्ला। जस्तो तपाईँहरूले विज्ञप्तिमा उठाउनु भयो नि, तपाईँले भन्नुभयो कि यो एकताको निम्ति एउटा बाटो खोलेको छ अथवा यसले एउटा ग्राउन्ड तयार पारेको छ भनिराख्नु भएको छ। नेकपा माओवादीका अध्यक्षले यसलाई इन्कार गरिसक्नुभयो, एकताको यो कुनै पनि पहल होइन, अब हामीमाथि प्रहार भयो र हिजो हामीसँगै लडेको शक्ति भएका हिसाबले हामीले त्यसलाई डिफेन्ड गरेका हौँ मात्रै उहाँले भनिरहनु भएको छ। अलिकति बुझाइ फरक छ? यो बुझाइ त त्यति ठुलो अन्तर छैन, किनभने एकताको लागि त वैचारिक राजनीतिक कार्यदिशाको बारेमा अलि लामो छलफल र बहस आवश्यक हुन्छ, अनि सैद्धान्तिक विषयहरूमा पनि रणनीति कार्यनीतिकै विषयमा पनि अलिकति छलफल, त्यसले चाहिँ छलफलको माग गर्छ। र सङ्गठनात्मक रूपमा पनि फेरि प्राविधिक, हामीले वैचारिक राजनीतिक सैद्धान्तिक कुराहरूको साथसाथै प्राविधिक विषयहरू, सङ्गठनका विषयहरू पनि मिलाउनु पर्ने हुन्छ। त्यस कारण एकता प्रक्रिया अलि लामो हुन्छ, तर त्यो एकता प्रक्रियामा जानको लागि यसले बाटो खोलेको छ। अरू पनि छलफल भइसकेको छ त्यसो भए, तपाईँहरूको कति चरणमा छलफल भएपछि यो सम्भव भयो? होइन, त्यस्तो चाहिँ धेरै चरणमा हामीले एकताकै लागि भनेर वार्ता गरेका छैनौँ, र पछिल्लो चरणमा इस्युहरूमा हामी एकता कायम गरेर जाने, त्यो त विभिन्न इस्युहरूमा समय सन्दर्भमा हामी कार्यगत पहिलो खुड्किलो भनेको चाहिँ तपाईँहरूले यो कुरालाई रियलाइज गर्नुभयो दुवै पक्षले कि हिजो विभाजित हुनु गल्ती थियो। बिल्कुलै, यो चाहिँ त हामीले भने सार्वजनिक रूपमा नै भनेका छौँ, विभाजित हुनु गल्ती थियो र हामीले विभाजन भएर साथीहरूलाई चाहिँ बाहिर पठाउन खोजेको पनि होइन, उहाँहरू विभाजित भएर जानुभयो। अब त्यो चाहिँ आफ्नो ठाउँमा त्यो कति ठिक कति बेठिक
हामीले चाहिँ अब इतिहासले मूल्याङ्कन गर्ला मूल्याङ्कन गर्दैछ हामी पनि मूल्याङ्कन गरौँला जे भए पनि त्यो चाहिँ नेपाली जनताले राजनीतिमा क्रान्तिको लागि परिवर्तनको लागि सङ्गठनको लागि कुनै पनि पक्षमा कुनै पनि किम्मतमा राजनीतिक दलहरूको बिचमा विभाजन हुनु भनेको त्यो मिठो चिज होइन त्यो सहज चिज होइन राम्रो चिज होइन त्यसले त्यो शक्तिलाई बलियो बनाउने होइन आन्दोलनलाई बलियो बनाउने होइन त्यसले स्वाभाविक रूपमा कमजोर पार्छ बरु सङ्घर्ष सँग पार्टीभित्रै आफ्नो पार्टीभित्रै बसेर सङ्घर्ष गर्ने विचारमा सङ्घर्ष गर्ने सङ्गठनको क्षेत्रमा भएका समस्या परिपाटी चाहिँ विकसित भइदिएको भए सायद राम्रै हुन्थ्यो होला। अब हामी अलिकति केन्द्रित बनाऊ कि तपाईँले यो एकतातर्फको पाइला हो यसले ग्राउन्ड तयार पारेको छ कम्तीमा पनि भन्दै गर्दाखेरि तपाईँले त्यहाँ मुद्दा उठाउनु भयो कि स्थानीय निकायको निर्वाचन अहिले छ महिनाभित्र गर्न सकिँदैन गर्नु हुँदैन भनेर तपाईँहरूको घोषणापत्रमा हेर्दाखेरि अथवा तपाईँहरूले त्यसभन्दा अगाडि बोलेका कुराहरू सुन्दाखेरि पनि यस्तो लाग्थ्यो कि तपाईँहरू संविधानसभा निर्वाचन लगत्तै गर्न चाहनुहुन्छ यो किन तपाईँहरू दोहोरो कुरा गरिरहनु भएको छ। हामीले घोषणापत्रलाई व्यवहारमा लिएर जाने कुरा एउटा राजनीतिक दलले एउटा पार्टीले गर्ने विषय होइन अन्तरिम संविधान 2063 मर्म भावना शान्ति सम्झौताको मर्म भावना बाह्रबन्दी समझदारीदेखि अहिलेसम्मको राजनीतिक सहयात्राको एउटा चाहिँ मर्म र भावना भनेको राजनीतिक सहमतिमा राष्ट्रिय महत्त्वका विषयहरूलाई निर्धारण गर्नुपर्छ भन्ने नै हो। अहिलेसम्म सरकारमा भएका जिम्मेवार राजनीतिक दलको शीर्षस्थ नेतृत्व तहमा र सरकारले स्वयं सरकारले पहल गरेर सरकारले हामी प्रतिपक्षसँग र हामी बाहेक अरू संविधान सभाभित्र र संविधान सभा बाहिरका राजनीतिक दलहरूसँग कसैसँग पनि स्थानीय निकायको निर्वाचनको बारेमा कुराकानी भएको छैन औपचारिक आधिकारिक कुराकानी भएको छैन आजको मितिसम्म र आधिकारिक रूपमा त्यस प्रकारले वार्ताको लागि आह्वान पनि भएको छैन कुराकानी पनि भएको छैन र जिम्मेवार के अरे सरकारमा भएका ठुला राजनीतिक दलका जिम्मेवार मन्त्रीहरूले सार्वजनिक रूपमा स्थानीय निकायको निर्वाचन गराउँछौँ भनेर चाहिँ भाषणबाजी धेरै चर्को स्वरमा गर्नुभएको छ जबकि हाम्रा घोषणापत्रहरूमा सबैको घोषणापत्रहरूमा नेपाली काङ्ग्रेसको घोषणापत्र एमालेको घोषणापत्र माओवादीको घोषणापत्रमा हामी सबै राजनीतिक दलहरू मिलेर सहमति कायम गरेर छ महिनाभित्र संविधानको प्रारम्भिक मसौदा नेपाली जनतालाई दिन्छौँ एक वर्षभित्र पूर्ण रूपमा त्यसलाई पूर्णता दिएर संविधान घोषणा गर्छौँ हामीले गरेको वाचा यो हो र यो राष्ट्रिय एजेन्डा हो त्यस कारणले यो एजेन्डा ओझेलमा पर्यो स्थानीय निकायको निर्वाचनको कुरा गरेर नेपाली जनताको ध्यान त्यता केन्द्रित गरेर हाम्रो चाहिँ ध्यान त्यता केन्द्रित गरेर संविधान नमनाउने र संहिता सहितको संविधान नमनाउने यहाँ चाहिँ चलखेल भएको हामी दुईवटा राजनीतिक पार्टीहरूले गहिरो गरी चाहिँ महसुस गऱ्यौँ किनभने यो स्थानीय निकायको निर्वाचनमा जसरी यतातिर सरकार बनाउने सन्दर्भमा र स्वयं चाहिँ संविधान सभाभित्रबाट हामीले तपाईँले सरकार बनाउनुहोस् प्रतिपक्षले सम्पूर्ण प्रतिपक्षले तपाईँले सरकार बनाउनुहोस् संविधान सभाका काम कारवाही अगाडि बढाउनुहोस् नियमावली संशोधन गर्नुहोस् नियमावली संशोधन गरेर लिएर आउनुहोस् भनेर यति ठुलो सहयोग गर्दा सदा सहायता व्यक्त गर्दा बाधा विरोध कहीँ केही पनि नगर्दा अहिलेसम्म एकीकृत नेकपा माओवादीको तर्फबाट केही कतै कसैलाई पनि कुनै बाधा विरोध पार्ने काम सरकारमा भएका ठुला राजनीतिक दललाई हामीले गरेका छैनौँ यसरी उहाँलाई चाहिँ यति सरल ढङ्गले मार्ग प्रशस्त गरेर अगाडि जाँदाखेरि दुईवटा दलको बिचमा झगडा भएर चार महिनासम्म सरकार बनाउनको लागि चार महिना पूर्णता दिनको लागि चार महिना अब एक महिनाभन्दा बढी एउटा कुर्सीको लागि एक महिनाभन्दा बढी दुईवटा दलहरूको बिचमा चाहिँ झगडा र लडाइँ न त्यहाँ चाहिँ हानाहान त्यसपछि गएर संविधान सभाभित्रबाट संविधान घोषणा कसले गर्ने प्रमाणीकरण कसले गर्ने राष्ट्रपतिले गर्ने कि संविधान सभाले गर्ने भनेर त्यसैमा चाहिँ आपसमा चाहिँ झगडा गरेर नियमावली हिजो मात्रै पेस भएको छ संविधान सभामा अब त्यो पारित गर्नलाई 5 गते म्याद थमाइएको छ र संविधान सभाभित्रबाट संविधान बनाउने कामलाई ओझेल पारिँदैछ 4 महिना बित्यो 6 महिनाभित्र अब के 2 महिनाभित्र संविधान सभाभित्रबाट हामीले चाहिँ संविधानको प्रारम्भिक मसौदा नेपाली जनतालाई दिन सक्छौँ र त्यो चाहिँ नै मसौदा जनतामा दिने वातावरण सिर्जना गर्नको लागि राजनीतिक दल संविधान सभाभित्र र बाहिरका राजनीतिक दलहरूसँग त्यो वातावरण सिर्जनाको गर्नको लागि अथवा संविधानको अन्तर्वस्तुहरूलाई एउटा निष्कर्षमा पुर्याउनको लागि जिम्मेवार राजनीतिक दलहरू ठुला राजनीतिक दलहरूबाट पहल प्रयत्न भएको छ छैन अहिले त हामीले देख्यौँ नि नेपाली जनताले यस कारणले यो
यो स्थानीय निकायको निर्वाचनको चाहिँ नि यो त एउटा चाहिँ नि एउटा यो छारो फ्याँकेर निर्वाचनको छारो यतातिर नेपाली जनताले फ्याँकेर संविधान लेख्ने संहितासहितको संविधानलाई चाहिँ नि नलेख्ने प्रकारको तपाईँहरूलाई शङ्का रह्यो कि यसलाई ओझेलमा पारिँदैछ त्यो एजेन्डालाई कतै डिरेल गरिँदैछ भनेर तपाईँहरू शङ्का गरिरहनु भएको छ भने यो विषयमा शङ्का होइन यथार्थता हो शङ्का मात्रै होइन ए भनेको उहाँहरू नेपाली जनताले संविधान नै लेख्न चाहनुहुन्न संविधान लेख्न चाहनु हो भने सबैको चाहिँ नि घोषणा पत्रमा छ महिनाभित्र संविधानको प्रारम्भिक मसौदा दिने भनेर नेपाली जनताले भनेको हो कि होइन भाषण गरेको हो कि होइन अहिले पनि प्रधानमन्त्री लगायत सम्पूर्ण चाहिँ नि व्यक्तिहरूले नेताहरूले एक वर्षभित्र हामी संविधान दिन्छौँ भनेर भनिरहनु भएको छ कि छैन यो चालले यो तरिकाले एक वर्षभित्र संविधान बन्छ एक स्थानीय निकायको निर्वाचनमा अन्त कुनै चाहिँ अमेरिका आएर युरोपियन युनियन आएर इन्डियन आएर उनीहरूले भोट हालेर स्थानीय निकायको निर्वाचन हुने त होइन यिनै राजनीतिक दलका नेताहरू जानुपर्ने होला स्थानीय निकायको निर्वाचनमा पनि यिनै त्यहाँ भिड्नुपर्ने होला यिनैले त्यो चाहिँ निकाय गराउनु पर्ने होला सम्भव म तपाईँको यो मिडिया मार्फत तपाईँलाई पनि र तपाईँको मिडिया मार्फत सम्पूर्ण नेपाली जनतालाई प्रश्न गर्न चाहन्छु सम्पूर्ण राष्ट्रलाई स्थानीय निकायको निर्वाचनमा होमेर संविधान चाहिँ एक वर्षभित्र संविधान घोषणा हुन सम्भावना छ यसको चाहिँ जवाब छ यसरी चाहिँ हुन्छ भनेर कसैले चाहिँ पुष्टि र प्रमाणित गर्छ हामी यदि त्यस्तो पुष्टि र प्रमाणित गर्छ र त्यो कबुल गर्छ भने छलफल गरौँ बसेर छलफल गरौँ हिजो तपाईँहरूले संविधान सभाको निर्वाचनमा जाँदै गर्दाखेरि त्यहाँ चाहिँ लेखिएको छ तपाईँहरूले यही कुरा लेख्नु भएको छ हो यहाँ ढिलाइ भएको होला संविधान सभा संविधान पहिलो प्राथमिकता हुनसक्छ तर स्थानीय निकाय नहुनसक्छ होइन सक्दैन यो कुरा भन्नु पऱ्यो पनि त धेरै समय भयो नि स्थानीय निकाय पनि स्थानीय निकायको निर्वाचन त हामी आउनुभन्दा पहिले नै स्थानीय निकायको निर्वाचन दुईवटा राजनीतिक दलहरू सरकारमा सत्तामा थिए हामीले चाहिँ रोकेका थिएनौँ त्यो बेला निर्वाचन गरिदिएको भए हुन्थ्यो हामी आएर रोकियो हामी त चाहिँ यो स्थानीय निकायको निर्वाचनको जुन कुरा गरेका छन् संविधान विरोधी कुरा गरेका छन् संहिता पहिलो प्रश्न हो संहितालाई ओझेल पार्ने स्थानीय निकायको निर्वाचन हो हामीले चाहिँ यो चाहिँ शक्ति पृथ्वीकरण हो कि जनतालाई चाहिँ अधिकार सम्पन्न गराउने हो सङ्घ राज्यलाई अधिकार सम्पन्न गराउने आएको थियो कि तपाईँहरू के भन्दै हुनुहुन्छ भने स्थानीय निकाय को निर्वाचन गरेर विकेन्द्रीकरण मार्फत संघीयतालाई डिरेल गर्न खोजिँदैछ भन्दै हुनुहुन्थ्यो तपाईँहरू होइन बिल्कुलै बिल्कुलै त्यही हो यो अहिले त्यही नियतबाट आयो हामी चाहिँ राजनीतिक दलहरू ठुला राजनीतिक दलहरू चाहिँ अहिले जुन चाहिँ अङ्कगणितले चाहिँ उहाँहरू माथि हुनुभयो राजनीतिक समस्याको समाधान देशको राजनीतिक समस्याको समाधान गणितले गर्दैन अङ्कगणितले गर्दैन राजनीतिक सहमतिले गर्छ हिजो युद्ध अङ्कगणितले गरेको होइन हिजो राजनीतिक सहमति अङ्कगणितको आधारमा भएको होइन अहिले को सरकारमा जान्छ सरकारमा जान्न त्यो प्रश्न प्रधान होइन अहिले तपाईँहरू संविधान व्यवस्थापिका संसद सरकार एउटा पक्ष हो एउटा बाटो हो संविधान सभाहरूको बाटो हो संविधान सभा मार्फत संविधान बनाऊ तपाईँहरू चाहिँ सरकार राज्य सरकार तपाईँहरू चलाउनुहोस् हामीले चाहिँ त उहाँहरूलाई भनेका छौँ नि यही त यसै कारण यसैमा टेकेर भन्छु तपाईँलाई कि जस्तो संविधान सभाले संविधान बनाउँछ त्यसमा तपाईँहरू पनि हुनुहुन्छ सबै मिलेर बनाउनुहोस् पार्टीको ध्यान सबै चाहिँ सरकारका मन्त्रीहरू सरकारको सलफलबाट यति आउन सक्छ कि भोलि गएर तपाईँहरू स्थानीय निकायको निर्वाचनको मिति आउँदै गर्दाखेरि यता मस्यौदा पनि जारी हुने अवस्था तपाईँले चाहिँ यो बहस जिम्मेवार मिडियाहरू जो चाहिँ लोकतन्त्रको लागि लडाइँ लडेर आए यो चाहिँ जिम्मेवार मिडियाहरूले लोकतन्त्र संस्थागत गर्नको लागि आन्दोलनको उपलब्धि संस्थागत गर्नको लागि प्राथमिकतामा स्थानीय निर्वाचन राख्ने र स्थानीय निर्वाचनको बारेमा चाहिँ बहस दुईवटा यो राज्यलाई दुई विभाजन गर्ने कि संविधान लेखनमा सबैलाई केन्द्रीकृत गरेर संविधान घोषणा गर्ने स्थानीय निकायको निर्वाचन गर्ने भन्नेतिर जाने यो एउटा चाहिँ प्रश्न हुन्छ यो प्रश्न हामी गर्छौँ हामीलाई त्यो प्रश्न गरिरहनु भएको छ हामी नेपाली जनताको मिडियामा भने वर्ष भइसकेको छ संविधान सभाको हामीले चाहिँ राग अलापेको केही पनि भएको छैन एक वर्ष सबैले सहमतिमा गरेका छन् भने एक वर्षभित्रमा संविधान लेखिनुपर्छ यसमा दुई मत हुन सक्दैन तर त्यो सँगसँगै तपाईँहरू छलफलबाट सहकार्यबाट त्यस लगत्तै स्थानीय निकाय गर्ने गरी तयारी गर्दाखेरि त केही फरक नपर्ला नि भन्ने मेरो हिजो सरल तपाईँहरूको विज्ञप्तिमा सरल र सही चाहिँ एउटा बाटोमा छँदा विश्वास छँदाखेरि पार्टीहरूको बिचमा दलहरूको बिचमा राम्रो विश्वास छँदाखेरि हामीले दुई वर्षभित्र संविधान सभा मार्फत संविधान घोषणा गर्ने भनेर सबै राजनीतिक दलहरूले कबुल गरेको हो कि होइन पहिलो संविधान सभाको निर्वाचनमा
त्यही लेखिएको पनि हो, त्यसमा पनि हामी संविधानमा त्यही कुरा लेखिएको पनि हो। हजुर, फेरि दोस्रो संविधान सभाको निर्वाचन गर्यौँ। दोस्रो संविधान सभाको निर्वाचनमा जाँदाखेरि नेपाली जनताहरूलाई हामीले एक वर्षभित्र संविधान दिन्छौँ र आर्थिक उन्नतितिर लाग्छौँ भनेर चाहिँ भन्यौँ। आज चाहिँ मूल्य वृद्धि भएको छ, तपाईँलाई थाहा छ, 8% 10% चाहिँ मूल्य वृद्धि दुनियाँमा नभएको कहीँ पनि यति ठुलो मूल्य वृद्धि हुँदैन। दुधमा त्यो जनताका दैनिक आवश्यकता र उपभोगका वस्तुहरूमा चाहिँ मूल्य वृद्धिले ठुलो असर गर्ने चाहिँ यो स्थिति सिर्जना भएको छ। यो चाहिँ स्थिति छ, अहिलेको चाहिँ स्थिति यो छ। त संविधान सभा मार्फत संविधान दिएर यी सबै समस्या आर्थिक उन्नतितिर देशलाई चाहिँ एउटा प्रगतिको दिशातिर लिएर जाने कुरा भन्दा पनि अहिले संविधान सभा मार्फत संविधान नबनाएर एजेन्डाहरूलाई चाहिँ ओझेलमा पारेर अरू चाहिने चिजहरू चाहिँ यहाँ हालिदिएर त्यसबाट चाहिने स्केप गर्ने, यो चाहिने सरकारको आयु अलिकति 2-4 वर्ष चाहिने लम्ब्याउने। धेरै मान्छेले भने सरकारमा भएका जिम्मेवार पार्टीका नेताहरू र तिनका चाहिने नजिक आसपासमा बस्ने बुद्धिजीवीहरूले पनि 2 वर्षभित्र होइन 4 वर्षभित्र संविधान बन्दे राम्रो कुरा हो भन्नेहरू कुरा गरिसकेपछि यो चाहिने दलहरू 1 वर्षभित्र भनेर जसरी जनतालाई ढाँटेका छन्, यो राष्ट्रप्रतिको बेइमानी हो, जनताप्रतिको बेइमानी हो। भनेको समग्रमा हेर्दाखेरि चाहिँ तपाईँको विज्ञप्ति चाहिँ त्यही 1 वर्षभित्रको निम्ति दबाव हो, त्यसो भए दबाव होइन आन्दोलन हो, यो आन्दोलन हो। के गर्नुहुन्छ आन्दोलनमा? आन्दोलन भनेको त भोलि अहिले त अब यो स्थानीय निकायको निर्वाचनको बारेमा यो बहसै गर्नुपर्ने आवश्यकता थिएन, किनभने अहिलेसम्म हाम्रो राजनीतिक दलहरूको बिचमा केही मन्त्रीहरूले सार्वजनिक रूपमा भनेका छन् र मिडियाहरूले चाहिँ स्थानीय निकायको निर्वाचनको कुरा उठाएका छन् अलि चर्केश्वरमा। तर चाहिँ वास्तवमा चाहिँ जिम्मेवार नेताहरू जस्तो प्रधानमन्त्रीज्यूले भने स्थानीय निकायको निर्वाचनको लागि उहाँ मसक्कै चाहिँ हामीले गर्नुपर्छ भन्ने किसिमले चाहिँ उहाँ कुरा गर्न तयार हुनुहुन्न, किनभने यस्ता महत्त्वपूर्ण एजेन्डाहरूमा अहिलेसम्मको हाम्रो परम्परा हामी चाहिँ जिम्मेवार नेताहरूको बिचमा बसेर छलफल गरेर अनि त्यसपछि के गर्ने गर्ने नगर्ने भन्ने एउटा सहमति कायम गरेर जाने परम्परा हो। अब अहिले त्यस्तो किसिमको चाहिँ कुराहरू हाम्रो प्रधानमन्त्रीज्यूसँग पनि भएको छैन, जिम्मेवार नेताहरूसँग पनि यो कुरा भएको छैन र महत्त्वपूर्ण जिम्मेवार नेताहरूले चाहिँ त्यो बोलेको जस्तो पनि लाग्दैन। स्थानीय निकायको निर्वाचन हुनु पर्दैन, हुनै हुन्न भन्ने पक्षमा हामी होइन, तर राजनीतिक सहमति पनि गर्नु पऱ्यो, संविधानलाई चाहिँ पहिलो प्राथमिकता दिनु पऱ्यो। पछिल्लो तर्ममा संविधान बनाउने कुरालाई चाहिँ अलिक ओझेलमा पार्दै समय लिङ्गरिङ गर्दै समय बिताउँदै 4-4 महिना बितिसक्यो, अब संविधानमा चाहिँ अब व्यवस्थापिका के अरे संविधान सभाभित्र संविधान सभाको एजेन्डाहरू चाहिँ तयार भएको पनि छैन, राजनीतिक सहमति अन्तर्वस्तु संविधानको अन्तर्वस्तुमा राजनीतिक सहमति गर्नको लागि पहल र प्रयत्न पनि भएको छैन। नियमावलीमै अब हाम्रो नियमावली संविधान सभा नियमावली नै अहिले चाहिँ अझै पनि पारित हुन सकेको छैन, त्यसले गर्दाखेरि हामीलाई चाहिँ आशंका भयो। हामीले स्पष्ट वक्तव्यमा नि भनेका छौँ यो संहिता सहितको संविधान दिने लेख्ने कुरामा यो चाहिँ ढिलो गर्ने र त्यसलाई ओझेलमा पर्ने यो चाहिँ योजना अन्तर्गत नै केही मन्त्रीहरूले सार्वजनिक रूपमा भनेको भनाइप्रति हाम्रो आपत्ति हो। भनेपछि समग्रमा हेर्दाखेरि तपाईँहरू चाहिँ त्यो शीर्ष तहबाट त्यसको खालको कुरा आएको छैन पनि तपाईँले भनिहाल्नुभयो, त्यो तल्लो भनौँ न उप प्रधानमन्त्री तहबाट जुन आइराखेको छ, 2 जना उप प्रधानमन्त्री मुख्यतया हरेक दिन यही भनिरहनु भएको, स्थानीय निकायको निर्वाचन हुन्छ, गर्नुपर्छ, तत्कालै गर्छौँ, 6 महिनामा गर्छौँ भनिरहनु भएको छ, अनि त्यसलाई रोक्नका निम्ति यो गर्दै हुनुहुन्छ, यो वक्तव्य आयो तपाईँहरूको, त्यो भएन भने चाहिँ तपाईँहरू आन्दोलन गर्नुहुन्छ? त्यसलाई रोक्नको लागि होइन, संविधान लेख्नको लागि। संविधानतिर मन्त्रीज्यूहरूलाई, आदरणीय मन्त्रीज्यूहरूलाई जो चाहिँ गृह मन्त्रालय के मन्त्रालय सम्हाल्नुभएका उप प्रधानमन्त्रीज्यूहरूलाई राजनीतिक सहमति गरेर यस राष्ट्रिय महत्त्वका विषयहरूमा बोल्नको लागि पहिलो कुरा त यो हामी उहाँहरूलाई अनुरोध गर्छौँ। यो संविधान सभा हो, पार्लियामेन्ट होइन। हिजोको उहाँको चाहिँ पार्लियामेन्टकै चाहिँ आधारमा जसरी कुरा गरिराख्नु भएको छ, आफ्नो पार्लियामेन्ट हो यो सबै चिज हो, यहाँ चाहिँ अरू पक्ष कोही पनि छैन भनेर अरूलाई नदेखिकन उहाँहरूले चाहिँ जसरी कुरा गर्नुभएको छ यो चाहिँ बेठिक छ, गलत छ। शान्ति सम्झौता र अन्तरिम संविधानको मर्म र भावना विपरीत छ। त्यस प्रकारको संविधान विरोधी कुराहरू सार्वजनिक रूपमा चाहिँ नगर्नको लागि हाम्रै उहाँहरूलाई चाहिँ हाम्रो चाहिँ अनुरोध पनि छ विनम्रतापूर्वक। अर्को एउटा प्रश्न तपाईँहरूले त्यसमा उठाउनु भयो विज्ञप्तिमा, कि द्वन्द्वकालका मुद्दाहरूलाई पनि बिउताउने खालका व्यक्तिहरू आएका छन् भनेर, त्यो पनि त्यही लक्षित थियो होइन? त्यही दोस्रो त बिल्कुलै गृहमन्त्रीले जसरी चाहिँ विषयवस्तुहरू चाहिँ सार्वजनिक रूपमा भन्दै हिँड्नुभएको छ, भाषणबाजी गर्दै हिँड्नुभएको छ, यो बिल्कुलै शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने र संविधान लेखन प्रक्रियालाई एउटा ठेगानमा पुर्याएर राष्ट्रलाई नयाँ ढङ्गले अगाडि लैजाने दिशातिर होइन। उहाँ चाहिँ शासक बन्नुभएको छ, शासकीय
जुन चाहिँ दृष्टिकोण राखेर उहाँ आउनु भएको छ, सहमतिबाट समस्याको समाधान गर्ने भनेर जानुभन्दा पनि शासन गरेर हामीले चाहिँ समस्याको समाधान पहिलाउँछौँ भन्ने जुन कुरा छ, यस्तो किसिमको सोच विचार एकपटक ज्ञानेन्द्रमा आएको थियो। यो अधिनायकवाद हो, अधिनायकवादी सोचले आफू सत्तामा छँदा अथवा पावरमा छँदाखेरि आफ्नो अधिनायकवादलाई चाहिँ लागू गर्न लाद्नको लागि चाहिँ कहीँबाट प्रयत्न हुन्छ भने त्यो अबको 21 औं शताब्दीमा टिक्दैन। त्यस कारणले हामी विनम्रतापूर्वक मन्त्रीज्यूहरू जो अलिकति उहाँहरूले यो संविधान सभा मार्फत संविधान बनाउने कुरालाई नबुझेर शासन गर्नको लागि सत्ता सञ्चालन गर्नको लागि नै हामी आएको भन्ने त्यो चाहिँ रूपमा आफूलाई चाहिँ पेस गर्नुभएको छ, प्रस्तुत गर्नुभएको छ। उहाँहरू सचिनुहुन्छ, हामीलाई चाहिँ त्यो त सचाउनुपर्छ, सचिनुहुन्छ र हाम्रो चाहिँ सचाउन सक्छु भन्ने तपाईँहरूलाई विश्वास छ? जनताले सचाउँछ, ठेगानमा ल्याउँछ। ज्ञानेन्द्रलाई त ठेगानमा लगायो, जनताले के कुरा अरूको कुरा भनेपछि तपाईँहरू ठेगानमा लगाउन चाहनुहुन्छ? हामी कसैलाई ठेगान लगाउनको लागि आएको होइन, हामी त सहमतिबाट संविधान निर्माण गरेर देशको चाहिँ अग्रगामी निकास दिनको लागि आएको, त्यसमा सबै चाहिँ हामी सहमत भएर जाउँ, त्यति मात्रै हो। कतै कसैले साथीहरूले बाटो नबिराउन्। एउटा विश्लेषण, यो अहिलेको तथ्य तपाईँले राख्नुभयो आफ्नो तर्फबाट, हामीले अहिलेको परिस्थिति राख्यौँ। यहाँ विश्लेषण गर्नेहरू के भन्छन् भने एक एनेकपा माओवादी र माओवादी त चुनावमा गएकै थिएन, एनेकपा माओवादीले चुनावमा जुन परिणाम भोग्यो त्यही परिणाम स्थानीय निकायमा पनि देख्दैछ, त्यही कारण ऊ बहिष्कारको कुरा गर्दैछ। यो चाहिँ यस्तो भनिराख्यो, निर्वाचनमा जितिन्छ हारिन्छ भनेर प्रतिस्पर्धाबाट भाग्ने होइन। बहुदलीय प्रतिस्पर्धामा हामीले कबुल गरिसकेपछि हामीले चाहिँ सबभन्दा संविधान सभाको निर्वाचन बनाउनको लागि वातावरण सिर्जना गर्ने, खिलराज रेग्मीलाई चाहिँ प्रधानमन्त्री बनाएर समेत संविधान सभामा जाने भन्ने कुरा हामी आफैले गरेको। बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिमा लाएपछि जितिन्छ हारिन्छ भन्ने प्रश्न होइन। हिजो हार्नेले जित्छ, जित्नेले हार्छ। हिजो चाहिँ नेपाली काङ्ग्रेस 47 सालमा जितेको थियो विगत संविधान सभाको निर्वाचनमा, उसको सर्वनाश हार भयो। अहिले चाहिँ हामी चाहिँ हारेका छौँ। त्यो चाहिँ राजनीति गर्दै जाँदाखेरि जित हार स्वाभाविक रूपले हुन्छ। दौडमा कहिले को अगाडि हुन्छ, को पछाडि हुन्छ, सबै चाहिँ अगाडि अगाडि हुन्छ भनेर दौडिँदैन, प्रतिस्पर्धामा गइँदैन। त्यस कारण हामी प्रतिस्पर्धात्मक बहुदलीय राजनीतिमा विश्वास गर्छौँ। त्यो दौडमा चाहिँ हामी डराउँदैनौँ, भाग्दैनौँ, डराउन भाग्नुपर्ने जरुरी छैन। स्थानीय निकायको निर्वाचन, भनेको संविधान जब बन्छ अन्तमै संविधान 2063 ए टु जेड यहाँहरूलाई पढ्नको लागि अनुरोध गर्छु। त्यहाँ चाहिँ कहीँ पनि स्थानीय निकायको निर्वाचन गर्ने भनेको छैन। स्थानीय निकायको निर्वाचन गर्नको लागि संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन गर्नको लागि राजनीतिक सहमति आवश्यकता हुन्छ। माओवादीले चाहिँ अलग गरेर बहुमत जुटाएर गणितको आधारमा संविधान संशोधन गरेर हामीले संविधान के अरे यो स्थानीय निकायको निर्वाचन गर्छौँ भन्ने त्यस्तो किसिमको मूर्खता राजनीतिक दलका नेताहरूले शीर्ष नेतृत्वले त्यस्तो गर्छ, मैले त्यस्तो पनि सोचेको छैन। त्यस कारण यो विषय अहिले बहस गर्ने विषय होइन। संविधान कसरी बनाउने र संविधानको अन्तर्वस्तुमा हाम्रो चाहिने छलफल केन्द्रित गरेर अबको चाहिने एजेन्डा र अबको बहसलाई त्यो दिशातिर केन्द्रित गरेर लिएर जानुपर्छ भन्ने हाम्रो सोचाइ हो। अर्को एउटा प्रसङ्ग यतिखेर उठिराखेको छ, तपाईँहरूले छलफल पनि गर्नुभयो, पार्टीको आन्तरिक छलफल चलिरहेको थियो त्यतिखेर, त्यो अहिले सकिएको छ, स्थानीय तहसम्म जिल्ला तहसम्म तपाईँहरूले छलफल गर्नुभयो, त्यसको निष्कर्ष के देखियो? एकीकृत नेकपा माओवादीको हामीले भन्दै आएका छौँ, हाम्रा अहिले दुईटा कार्यभारहरू हुन्। एउटा महत्त्वपूर्ण कार्यभार संविधान सभाभित्रबाट संविधान निर्माण गर्नको लागि संहितासहित संविधान निर्माण गर्नको लागि पहिलो चाहिँ सक्रिय रूपमा पहलकदमी गर्ने संविधान सभाभित्रका साथीहरूले, संविधान सभा बाहिरका सम्पूर्ण राजनीतिक हाम्रो चाहिने जुन तागत छ त्यो तागतलाई पार्टी शुद्धिकरण र सुदृढीकरणमा लैजाने। त्यस कारण हामी चाहिँ राष्ट्रिय सम्मेलन गर्न गइराखेका छौँ। आगामी वैशाख 18 गते 1 मईको दिन हाम्रो पार्टीको राष्ट्रिय सम्मेलन हुँदैछ। त्यो राष्ट्रिय सम्मेलनमा हामीले हाम्रो सङ्गठनात्मक संरचनालाई परिवर्तन गरेर नयाँ ढङ्गको नयाँ प्रकारको चाहिँ पार्टी निर्माण गर्ने यो पहलको माध्यमले गर्दा यी दुईवटा हाम्रा काम हुन्। सङ्गठनात्मक सम्मेलनका आवश्यक तयारीको लागि हाम्रो चाहिँ केही दिन अगाडि जिल्ला संयोजकहरूको चाहिँ बैठक पनि भयो। त्यो बैठकले महत्त्वपूर्ण सुझाव, फिल्डमा जाँदाखेरि काम गर्दाखेरि त्यहाँ भएका चाहिँ प्राविधिक कठिनाइहरू, त्यहाँ भएका चाहिँ समस्याहरूको बारेमा सुझावसहित आफ्ना विचारहरू राख्नुभयो। त्यसअनुसार ती सुझावसहित आएका विचारहरूलाई सम्बोधन गर्दै तिनलाई चाहिँ सम्मान गर्दै हिजो केन्द्रीय कार्यालयको बैठक पनि बस्यो। त्यसले चाहिँ आवश्यक तयारीको लागि जे जे सङ्गठनात्मक विभाग अन्तर्गत हाम्रो चाहिँ कार्यविधिमा जहाँनिर संशोधन गर्नुपर्छ भन्ने कुराहरू थिए, ती संशोधन गर्नुपर्ने आवश्यक संशोधनहरूसहित हामी चाहिँ अगाडि बढेका छौँ। र हाम्रो चाहिँ पहिलो प्राथमिकता विषयको विषय भनेको
संविधान सभाभित्र संविधान बनाउने, संविधान सभा बाहिर हाम्रो चाहिँ पार्टीको राष्ट्रिय सम्मेलन सम्पन्न, सुदृढीकरण र शुद्धिकरण भन्नुभयो तपाईँले। त्यसका निम्ति तपाईँहरू के गर्दै हुनुहुन्छ? आफ्नो अहिले यतिखेर हेर्दाखेरि केन्द्रीय तहको सङ्गठन पनि भनौँ न, केन्द्रीय सदस्यहरू पनि पुरा भइसकेको अवस्था छैन, तपाईँहरूसँग हेडक्वार्टर अध्यक्ष हुनुहुन्छ, त्यसभन्दा बाहेक अरू सबै नेता मात्रै हुनुहुन्छ, होइन? यो जिम्मेवारी तोक्ने कुराहरू पनि कहिलेसम्म सघाउनुहुन्छ तपाईँले? सम्मेलन पनि सम्मेलनले तोक्छ सबै चिज, यसलाई टुङ्गो सम्मेलन लगाउँछ। गरिएको सम्मेलनमा पनि केही कुराहरू बाँकी थाँती राखिएका कुराहरू, संगठनात्मक पक्ष चाहिँ हाम्रो बाँकी थियो। अब हामीले चाहिँ तलबाट ओडाबाटै निर्वाचित भएर आउनुपर्ने प्रावधान राखेका छौँ। हामी पनि केन्द्रीय समिति सदस्यहरू अथवा हामी हिजोदेखि थाई समितिमा बसेका अथवा चाहिँ अध्यक्ष स्वयं पनि अथवा स्वयं हिजोका चाहिँ पूर्व उपाध्यक्षहरू स्वयं महासचिवहरू स्वयं पनि आफ्नो जिल्लाहरूमा गएर जिल्लाबाट निर्वाचित भएर चाहिँ आउने र केन्द्रीय समितिमा निर्वाचित हुने। त्यस कारणले हामीले चाहिँ वडा स्तरका सम्मेलनहरू अहिले चाहिँ 15 दिन अहिले शुद्धिकरण यो के अरे सदस्यता नवीकरणलाई बढाएका छौँ। त्यसपछि चाहिँ हाम्रा ठाउँ ठाउँमा चाहिँ वडा सम्मेलनहरू गाविस स्तरका सम्मेलनहरू हुन्छन्। गाविसले गाविस स्तरको सम्मेलन गर्छ, नेतृत्वको चयन पनि गर्छ र त्यसले चाहिँ जिल्ला सम्मेलनका प्रतिनिधिहरूको छनौट पनि गर्छ। जिल्ला सम्मेलनले जिल्ला सम्मेलन गर्छ, जिल्ला सम्मेलनको जिल्लाको चाहिँ नेतृत्व चाहिँ निर्माण गर्छ। त्यहाँ चाहिँ निर्वाचित नेतृत्व आउँछ, एउटा डेमोक्रेटिक तरिकाले डेमोक्रेटिक किसिमले चाहिँ छनौट गरेर केन्द्रीय समितिमा पनि ठुलो, अहिले 268 जनाको केन्द्रीय समिति छ, अब 900 जना 2 अङ्कको भन्दा यसलाई चाहिँ बाहिर नलैजाने भन्ने मर्मका साथ हामी चाहिँ सबै अब एकपटक जनताको बिचबाट टेस्टेड भएर तल कार्यकर्ताको बिचबाट हामी चाहिँ परीक्षा दिएर परीक्षा पास गरेर आउनको लागि हामी त परीक्षामा होमिएका छौँ। भनेको यतिखेर चाहिँ सुदृढीकरण र शुद्धिकरण भन्दै तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ भने अलिक कठोर बन्दै हुनुहुन्छ अनुशासनमा, होइन? हिजो सबैलाई समेट्ने कुरा गर्दै हुनुहुन्थ्यो, होइन? सबैलाई समेट्ने तर प्रतिस्पर्धामा आउनु पर्यो। अब प्रतिस्पर्धामा असल मान्छे तलबाट छनौट गरेर आफ्नो प्रतिनिधिलाई छान्न पाउने अधिकार तलका चाहिँ कार्यकर्ताको, गाउँका कार्यकर्ताको, गाउँ पार्टीभित्रबाट स्थानीय निकायको निर्वाचन, स्थानीय स्तरको निर्वाचनमा त्यहाँबाट चाहिँ प्रतिनिधित्व गराउने, जिल्ला स्तरमा जिल्लाका प्रतिनिधिले त्यहाँका असल मान्छेहरूलाई छान्ने अधिकारलाई ग्यारेन्टी गरिदिने, यो जनवादी केन्द्रीयताको सिद्धान्त अन्तर्गत यो अहिले चाहिँ पूर्ण जनवाद तल चाहिँ पूर्ण जनवादलाई हामीले चाहिँ अभ्यास गर्दैछौँ, डेमोक्रेसीलाई अभ्यास गर्दै, भनेको अब कुनै नातावाद कृपावाद अथवा कुनै वाद रहँदैन त्यहाँ, अब नरहने भयो योग्यता र क्षमताको आधारमा प्रतिस्पर्धाबाट छानिएर आउनुपर्ने भयो। हिजोको पाराले चल्दैन, अब चलेन, नचलेको हुनाले नै हामीले चाहिँ यो शुद्धिकरण शुद्धिकरणमा यही कुरा गरिरहँदाखेरि तपाईँहरूको जुन दल छ ए माओवादी उसमा चाहिँ गुटबन्दीको चरम समस्या छ भनिँदैछ नि, यसको समाधान पनि यसैले गर्छ। तेरो गुटको मान्छे जाने कि मेरो गुटको मान्छे आउने भन्ने चाहिँ प्रश्न भएन, हिजो पनि त थियो तपाईँहरूको बिचमा कि यति भागवण्डा मेरो आउनुपर्ने, यति केन्द्रीय सदस्य मेरा हुनुपर्ने, यति सरकारमा मेरा जानुपर्ने, प्रणाली चाहिँ दुईटा थियो। हिजो चाहिँ हामी युद्धकालमा थियौँ, त्यसो हुनाले त्यो नोमिनेटेड प्रणाली अथवा नोमिनेसन गर्ने आवश्यकता अनुसार त्यसलाई चाहिँ ल्याउने, कमिटीमा राख्ने, पार्टीमा राख्ने, माथि पनि बढाउने, त्यो हिजोको एउटा आवश्यकता थियो। अब अहिलेको चाहिँ आवश्यकता भनेको यो इलेक्टेड हो, इलेक्टेड भएर आउने, निर्वाचित भएर आउने, नोमिनेसन होइन। अब अहिले चाहिँ हाम्रो चाहिँ नोमिनेसन होइन, नोमिनेसन प्रणालीलाई हामीले चाहिँ खारेज गरिदियौँ र अब इलेक्टेड भएर चाहिँ आउनु पर्यो। पछिल्लो समय पूर्व उपाध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भन्नुभएको कुरा जुन आएको छ कि नयाँ शक्तिको उदय हुनसक्छ यदि पार्टीलाई रूपान्तरण गरिएन भने, त्यसलाई परिवर्तन गरिएन भने, र नेतृत्वकै विषयमा पनि हामीले सोच्नुपर्ने हुन्छ भनिएको यही विषय हो अथवा अर्को केही छ? नेतृत्व इतिहासले र आन्दोलनले पैदा गर्ने हो। त कसैलाई चाहिँ नेतृत्व चाहिँ ठ्याक्कै टिको लगाएर त नेता भइस भनेर चाहिँ त्यो नेता हुँदैन, त्यो त एउटा इतिहासले, विश्वेश्वर प्रसाद कोइराला विश्वेश्वर राणा विरोधी आन्दोलनले विश्वेश्वरलाई जन्म दिएको, नेहरूलाई गान्धीलाई अथवा त्यस बेलाको डाक्टर राजेन्द्र प्रसादलाई त्यो नेपालमा पनि प्रचण्ड बाबुराम भनेको एउटा आन्दोलनले उत्पादन गरेको, आन्दोलनको नेतृत्व गरेर आएको हुनाले उनीहरू नेता बनेका हुन्। त्यसो हुनाले नेता विस्थापित गरेर भर्खरै बाबुरामजी हट्छु भनेर हट्न पनि मिल्दैन, होइन? प्रचण्डले म हट्छु छोड्छु भनेर पनि मिल्दैन। त्यसको चाहिँ विकल्प नयाँ विचारसहित एउटा चाहिँ युगको एउटा आन्दोलनको चाहिँ नेतृत्व चाहिँ तयार गर्नुपर्छ र त्यो तयार गर्नको लागि समय लाग्छ। अहिले बाबुरामजीले जे कुरा भन्नुभएको छ सङ्गठनमा चाहिँ अलिकति फेरबदल गरेर जानुपर्छ, सकारात्मक रूपमा त्यो चाहिँ लिइन्छ, तर उहाँले चाहिँ केही विषयहरू गम्भीर रूपमा चाहिँ उठाउनु भएको छ जो सैद्धान्तिक वैचारिक कुराहरू पनि छन्। ती सैद्धान्तिक वैचारिक कुराहरू
गम्भीर छलफलका विषयहरू हुन्। त्यसलाई चाहिँ पार्टीभित्र एउटा चाहिँ राम्ररी बहस हुन्छ, छलफल हुन्छ, हामीले छलफल गर्ने भनेका छौँ। र आगामी बैठकमा हिजो पनि यस विषयमा, हिजोको बैठकमा, कार्यालयको बैठकमा यो विषय उठेको थियो र हिजोको कार्यालयको बैठकले बाबुरामजीले उठाएका विषयहरू अलिक गम्भीर प्रकृतिका छन्, गम्भीर प्रकारका छन्। गम्भीर रूपमै छलफल हुन्छ भन्ने तपाईँहरू रिसाउनु भयो अरे कि उहाँहरूले जुन जिल्ला संयोजकहरूको छुट्टै भेला गर्नुभयो त्यस विषयलाई लिएर हो? त्यो चाहिँ आवश्यक थिएन भेला गर्नुपर्ने अहिलेको चाहिँ सन्दर्भमा। अब कसैलाई चाहिँ फेरि पनि हामीले चाहिँ गुटबन्दी समाप्त भयो, गुटबन्दी छैन भनेर घोषणा गरिराखेका छौँ र यो चाहिँ सम्मेलन गरेर हामीले चाहिँ नयाँ प्रकारको इलेक्सनबाट चाहिँ प्रतिनिधिहरूको छनौट गर्ने विधिलाई चाहिँ कार्यविधि बनाएर तल काममा गइराखेको सन्दर्भमा फेरि पनि अलग चाहिँ कसैले पनि अलग अलग चाहिँ गर्नुपर्ने होइन, बाबुरामजीले मात्र होइन अलग कसैले पनि अलग अलग गर्नुपर्ने जरुरी छैन त्यसरी। तर कतिपय चाहिँ व्यक्तिहरूले लिडरहरूलाई भेट्न जान्छन्, भेट्छन्, उनको चाहिँ के छ, लिडरको चाहिँ के छ, उहाँको भनाइ के छ भनेर, भाइब्स के छ हैन, उहाँहरुको भाइब्स के छ भनेर बुझ्न जान्छ, चाहिँ कुराहरु बुझ्न त्यसरी चाहिँ गएकोलाई फेरि अन्यथा रूपमा त्यसलाई लिनु पनि हुँदैन। अब करिब अन्त्यमा आइरहँदाखेरि एउटा कुरा यहाँ आशंका गरिराखिएको छ कि अथवा अड्कलबाजी भनौँ, यसलाई आशंका भन्दा पनि अड्कलबाजी गरिराखिएको छ कि अब मोहन वैद्य र पुष्पकमल दाहाल प्रचण्ड दुईजना मिल्दै हुनुहुन्छ र अब चाहिँ भट्टराई त्यसबाट बाहिरिँदै हुनुहुन्छ पार्टीबाट भन्ने कुरा जुन गरिराखिएको छ, यसमा कतिको सत्यता छ? यो परिस्थितिले त्यस्तो देखाउँदैछ नि? यो एउटा चाहिँ समीकरण हो जो चाहिँ आन्दोलनको युद्धको समीकरण हो। तिनैजना लिडरहरू, ती तिनैजना लिडरहरू भएरै एउटा चाहिँ निर्णायक परिवर्तन नेपालमा चाहिँ ल्याएको पनि हो। त्यस कारण त्यो चाहिँ इतिहासले अलग हुने, एउटा आउने अर्को जाने, त्यसरी अलग हुने भन्ने माग गरेको छैन। सबै चाहिँ एक ठाउँमा हुनुपर्छ भन्ने अहिलेको चाहिँ ऐतिहासिक परिस्थितिले त्यस्तो दृश्य देखाउन खोजेको हो? त्यस्तो देखाउँदैन। हाम्रो चाहिँ वैचारिक यो चाहिँ एउटा पार्टीमा विचारमा चाहिँ छलफल हुन्छ, स्वाभाविक हो। विचारको छलफलले फेरि एकता, राम्रो एकता बनाउनको लागि पनि त्यसले मद्दत गर्छ। र विगतदेखिको इतिहास, हाम्रो इतिहास भनेको हामी त्यहाँ धेरै ठुलो सङ्घर्ष गर्छौँ, झगडा पनि गर्छौँ, र त्यो झगडा र सङ्घर्षको बिचबाट वैचारिक एकता, सङ्गठनात्मक एकता, सङ्गठनात्मक सुदृढीकरण, विचारको केन्द्रीकरण पनि, नेतृत्वको केन्द्रीकरण पनि गर्छौँ। त्यसो हुँदाखेरि यो विचार नेतृत्वको केन्द्रीकरण दुवै, किरणजी आउँदा, बाबुरामजी आउँदा, प्रचण्ड बस्दा विचारको केन्द्रीकरण पनि हुने, नेतृत्वको केन्द्रीकरण पनि हुने, यो चाहिँ इतिहासको चाहिँ एउटा फेरि चाहिँ एक ठाउँमा समायोजन पनि हुने, यो चाहिँ राम्रो चाहिँ अवसर हुन्छ। बाबुरामजी त्यसो गर्दा अलग हुनुहुन्छ भन्ने अड्कलबाजी हो, यसमा कुनै सत्यता छैन, तुक छैन। हस्, यहाँले समय दिनु, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। दर्शकहरू, उत्तरदायित्वको निर्धारित समय सकिएको छ। आजको कार्यक्रमबाट हामी बिदा माग्छौँ र उहाँलाई हामीले धन्यवाद दिइसकेका छौँ। देशमा यति बेलाको प्रमुख आवश्यकता संविधान हो, किनकि संविधानकै निम्ति दशकौँदेखि आम नेपालीले आन्दोलन गर्दै आएका छन् र पछिल्लो छ वर्षदेखि त्यसका निम्ति सपना देखिरहेका छन्, दिनरात त्यसको कामना गरिरहेका छन्। त्यो सपना पुरा होस्, त्यो कामना चाँडै मूर्त रूपमा आओस्, यही भन्छौँ र कार्यक्रमबाट बिदा माग्छौँ। नमस्ते।